तथ्य कुरा के हो भने हामी हाम्रै बाबुबाजेले गरेको जस्तो कर्मकाण्ड त हामीले पनि गर्न जान्छौँ। हाम्रो जुजु बाजेले गरेको जस्तै कर्म मात्रै सिक्नको लागि त 2-4 वर्ष सिके पनि हामी चाहिँ लामो भइगयौँ। हामीलाई पनि बाजा बजाएर स्वागत सम्मान त पाइसक्यो हामीलाई पनि। तर हाम्रै बाबुबाजेले परम्परागत रूपमा पढ्दै आएको छे को अर्थ बुझ्नको लागि त हाम्रै बाबुबाजेसँग मात्रै सिकेर त हुँदैन रहेछ। हाम्रै बाबुबाजेले आफूले पढेको छेको प्रत्येक शब्दको अर्थ बुझाइदिनु हो भने त हामी किन ठुल्ठुलो गुम्बामा पढ्न जानु पर्थ्यो? हामी किन उच्च शैक्षिक संस्थानतिर जानु पर्थ्यो? त्यसकारण हामी ठुल्ठुलो गुम्बामा गुरुहरूसँग ठुल्ठुलो उच्च शैक्षिक संस्थानहरूमा पढ्न जानुको कारण के हो भने हजारौं वर्षदेखि हाम्रै बाबुबाजेले अरू गर्दाखेरि पढ्दै आएको छे भित्रको अर्थ बुझ्नको लागि हो। हामी चाहिँ वास्तवमा यसको तथ्य कुरा बुझेरै छोड्छौँ भनेर हामी चाहिँ ठुल्ठुलो गुरुहरूको सङ्गतमा गएको हो। त्यसपछि धेरै गुरुहरूको सङ्गत गरेर किताबको कुराहरू बुझेर हेर्दाखेरि त ओहो किताबले एउटा भने चाहिँ काम चाहिँ आफै भइरहेको रहेछ भन्ने थाहा भएन हामीलाई त। त्यो थाहा भइसकेपछि त हाम्रो त आँखा खुल्यो। त्यसपछि यो यस्तो गर्नु हुँदैन, यस्तो तरिकाले गर्नुपर्छ भनेपछि फेरि गाउँका अलिकति चिबाहरू मिठेवाहरू त फेरि अलिकति ठुसी गयो। फेरि हामीसँग ठुसी गएको फेरि त्यो लामाहरूले चाहिँ के हो के गुम्बामा पढेर नयाँ कुरो ल्यायो भने हामीलाई त फेरि यस कारणले गर्दाखेरि तथ्य कुरा हामीले कुनै जात समुदायको संस्कार लिएर आएको नभइकन ग्रन्थले जे भनेको छ छेले पेले जे भनेको छ त्यो कुरालाई मूल प्रिन्सिपल बनाएर अगाडि बढाउने प्रयास चाहिँ हाम्रो हो। खास गरी चाहिँ त्यो भयो भने संसारभरिकै बौद्ध मार्गीहरूसँग हाम्रो संस्कार मिल्यो। अब छेले एउटा भनिरहेको छ काम चाहिँ उता चाहिँ कहिले क्यु सेवा, कहिले चाहिँ नगर सेवा, कहिले मही सेवा गरेपछि योसँग कुरा मिल्दैन कुरा। यो कारणले गर्दाखेरि हामी गुरुङमा चाहिँ अलिकति समस्या सिर्जना भयो। त्यस कारणले गर्दाखेरि यसै सन्दर्भलाई जोडेर हामीले यो कुरो बुझ्नुपर्छ। सुरु मुख्य कुरा चाहिँ अब 78 सालमा जनगणना आउँदैछ। अब धर्म के लेख्ने भनेर फेरि प्रचारबाजी चलेको छ फेरि भित्रभित्रै। अब गुरुङहरूले के धर्म लेख्ने भनेर अब कुरो यस्तो छ, एक थरी दाजुभाइहरूले गुरुङहरू जति त सबै बौद्ध धर्म हो, हाम्रो प्राकृतिक संस्कार हो, हामी बौद्ध धर्मावलम्बी हो, हामी सबै बौद्ध लेखाउनु पर्छ भनेर हाम्रो एक थरी दाजुभाइहरू त एकदमै खेतीपाती त्यसमा लाग्नु भएको छ। फेरि त्यो नराम्रो त होइन, मैले अघि पनि भनिहालेँ बौद्ध हाम्रो होइन भन्नै मिल्दैन। बौद्ध त गुरुङहरूको प्राकृतिक संस्कार हो। तर बौद्ध चाहिँ धर्म हो भनेर जनगणनामा चाहिँ हामीले बौद्ध देखायो भने हामी चाहिँ के हो अल्पमतमा पर्यो, अन्यमा पर्यो। अन्यमा त्यो अन्यमा पर्नु भनेको के हो भने हिन्दूमा गाप्नु हो त्यो चाहिँ। त्यस कारण हामीले जनगणनामा धर्म चाहिँ बौद्ध लेखायो भने हिन्दूहरूको सङ्ख्या बढाउनु हो, त्यो चाहिँ अरू केही होइन, सिधै कुरा हो त्यो। हिन्दूहरूको सङ्ख्या बढाउने मन छ भने बौद्ध लेखे हुन्छ, नत्र हामीले चाहिँ पहिचानको आधारमा हामी सम्पूर्ण चाहिँ जनजातिदेखि लिएर हामी जति पनि नेपालीहरू छ, हामी बुद्धलाई बुझेकोहरू सबैले धर्म बुद्ध नै लेख्यो भने बुद्ध धर्मावलम्बीहरूको सङ्ख्या चाहिँ बढ्छ। धर्मनिरपेक्षता भनेर संविधानमा त उल्लेख छ, व्यवहारमा लागू हुन त अझै पनि सकिरहेको छैन, फेटै परेको छ अझै पनि। त्यही माथि हामीले पनि झन् बौद्धै लेखिदियो भने झन् उनीहरूको सङ्ख्या झन् बढ्छ। अनि एकल चाहिँ के हुन्छ भने पुरै एउटै चाहिँ धार्मिक राज्य हुन्छ नेपाल चाहिँ। नेपाल एउटै चाहिँ धर्मको राज्य हुनु भनेको चाहिँ त्यति राम्रो हुँदैन। सबैलाई नै सम्मान हुनुपर्छ, सबै धर्मलाई नै सम्मान गर्नुपर्छ, सबै धर्म राम्रो हो। त्यस कारणले हामीले जनगणनामा चाहिँ बुद्ध नै लेख्यो भने बुद्धिमानी हुन्छ हामी, आफ्नो लागि पनि भावी पुस्ताहरूको लागि पनि। यो तपाईँहरूले विशेष सूचना जानकारी गराउन चाहन्छु। र एवं मैले अघि पनि भने हाम्रो चाहिँ हाम्रो लिपिको बारेमा पनि विवाद चलिरहेको छ। गुरुङ समुदायको लिपि छ कि छैन भनेर यो पछिल्लो समयमा तमु युलो चौधरी गुरुङ राष्ट्रिय परिषदले पनि मान्यता दिएर बुटोलबाट एकजना चाहिँ इन्डिया आर्मी रिटायर एकजनाले चाहिँ लेख्नु भएको क्षमा लिपि अहिले मान्यता दिएर देशभरि नै प्रचार भयो। भारत मित्र राष्ट्र भारत सिक्किमतिर त पठन पाठन पनि सुरु भएर राम्रै भइरहेको छ, त्यो पनि राम्रै एउटा मान्छेको खुबीको कुरा हो। तर यहाँनिर निकै चिन्तन मननको विषय छ। लिपिको कुरा गर्नु पर्दाखेरि गुरुङहरूको भाषालाई टिप्न सक्ने लिपि
तमुक्युको उच्चारणलाई टिप्न सक्ने लिपि चाहिँ देवनागरी लिपि पनि होइन, रोमन लिपि पनि होइन। अहिले विकसित भएको ख्यामा लिपिले तमुक्युको उच्चारणलाई साँच्चै टिप्न सक्छ त भन्ने कुरा पनि प्रश्नवाचक चिन्ह छ त्यहाँनिर फेरि। किनभने त्यसको त अब ग्रामर, व्याकरण सबै पुरै परिपूर्ण हुनु पर्यो, शब्दकोशहरू सबै तयार पार्नु पर्यो, निकै नै धेरै नै चाहिँ होमवर्क गर्नुपर्ने कुरा छ त्यसको त अझै पनि। अब के छ भने हजारौं वर्षदेखि नै गुरुङ समुदायको लामाहरूले पढ्दै आएको छे उमी लिपिमा छ। यो उमी लिपिमा गुरुङहरूको भाषा, अब हामी के छ भने मेरो त बाबुबाजेहरू लामो भएको कारणले चाहिँ फेगार शोभा भनी पढ्छ, अब सेउ थिवा भनी पढ्छ। पहिले पहिले यो रूपबहादुर लामा भनी यतातिर आउँथ्यो, तपाईँहरूतिर अब बित्नुभयो बिचरा सिग्रेसको लामा, उहाँहरूले पनि पढ्छ। यो पुरानो गुरुङ लामाहरू छ। अहिले हाम्रो चाहिँ कृष्णबहादुर लामा काठमाडौँमा बस्नुहुन्छ, उहाँले पढ्छ गुरुङ भाषामा, तर लिपि त फेरि उमी लिपि पढ्छ। त्यो कुनै कुनै पेयहरू छ कि हिउँखुवा, छेखुवा, लखुवा पेयहरू चाहिँ गुरुङ भाषामा उमी लिपिमा भएको पेय हो। त्यो पेयहरूमा चाहिँ हिजो गुरुङहरू, लमजुङ, कास्की, यो सेरोफेरोमा कहाँ गुरुङहरूको पुर्ख्यौली थाक ठुलो नेजाहरू कता कता भन्ने कुरा चाहिँ त्यहाँ प्रश्न भएको हुँदा, अनि गुरुङहरूको पुरानो पुरानो भाषाहरू भन्नाले, पुरानो भाषा भन्नाले कुन भाषालाई बुझ्नु पर्यो भन्दाखेरि पजु घ्याउरी पजुहरूले पढ्ने भाषालाई चाहिँ चौकी भन्यो। त्यो चौकी हामी तमुकी बोल्नेहरूले पनि अलिक बुझ्दैन, राम्रोसँग कान थापेर सुने पनि आधी त बुझ्ला आधी त बुझ्दैन। चौकीमा त पानीलाई छु भन्छ, फेरि हामीले त क्यु भन्छ पानीलाई, होइन? त्यस्तो थुप्रै भाषाहरू छ। त्यो चौकीको पनि माउ भाषा त भुइक्यु नै हो नि, भोट भाषा नै हो फेरि। त्यस कारणले गर्दाखेरि हाम्रो माउ भाषा भनेको भोट सम्प्रदायको चाहिँ भित्र पर्छ। हाम्रो चाहिँ लिपि, भाषा, रहन सहन सबै। माथि मुस्ताङको जोमसोमदेखि माथि गयो भने कागबिनी आउनुभन्दा पहिला एउटा खोला बग्छ त्यहाँ, तपाईँहरू जोमसोम मुक्तिनाथ जानेहरूले थाहा छ होला। जोमसोम एयरपोर्टदेखि माथि गयो भने चाहिँ माथि कागबिनी भन्दा अलिक तल चाहिँ पन्ते खोला भन्ने एउटा खोला बग्छ। त्यो खोला चाहिँ बेला बेलामा चाहिँ अरू बेलामा चाहिँ हिउँदोमा सानो हुन्छ, बर्खामा कोही बेला पुल घर मान्छे सब लगाइदिन्छ। त्यो खोला चाहिँ बौलाउँछ कि बेला बेलामा। हो, त्यो खोलाको सिरान खोज्दै खोज्दै गयो भने माथि चाहिँ लुब्रा मार्सा भन्ने ठाउँमा पुग्छ। त्यो लुब्रा मार्सा भन्ने ठाउँ चाहिँ गुरुङहरूको अहिले जति पनि घेउरीहरू छ, हाम्रो घेउरीहरू सबैको गुरु घर चाहिँ लुब्रा मार्सा हो। लुब्रा आयो, अब घेउरी आयो नि भन्छ नि। घेउरी त लुब्रा नगएको घेउरी त घेउरी हुँदैन खास गरी। अनि त्यो लुब्राबाट बगेको पानी लुब्रा मार्सा प्रवेश छु भन्छ नि पछि घेउरीहरूले पनि। त्यो पानीलाई चाहिँ त्यो खोलादेखि, त्यो पन्त खोलादेखि माथि बस्ने जातिहरूले पानीलाई छु भन्छ, त्यहाँदेखि तल बस्ने क्यु भन्छ। छु र क्युको सीमा त्यहाँ छ, हेर्नुहोस् तपाईँहरू बुझ्न चाहनुहुन्छ भने, होइन? अब त्यहाँको व्यक्तिहरू के हो, त्यहाँबाट नै विभिन्न ज्ञान, विद्याहरू, संस्कारहरू, पद्धतिहरू सिकेर आएको चाहिँ गुरुङ समाजमा अहिलेसम्म पनि विद्यमान छ। त्यति बेला नै गुरु पद्मसम्भ गुरु ऋम्बछको ज्ञान विद्याको प्रभाव गुरुङ समुदायमा परेको अहिलेको नयाँ नौलो होइन। त्यो त त्यति बेलाबाट नै उमी लिपि नारमा, हाम्रो जति पनि लामा पुर्खाहरू नारमा गएर पढेर आउनुभयो, लामा विद्या सिक्नुभयो, त्यो लिपिमा जति पनि ग्रन्थहरू उतारेर ल्याएको छ उमी लिपिमा छ। उमी लिपिले गुरुङहरूको सम्पूर्ण चाहिँ भाषाको उच्चारणलाई टिप्न सक्ने परिपूर्ण भएको हुन्छ। उमी लिपि चाहिँ पुरानो लिपि हो र अहिले चाहिँ विकसित भएको ख्यामा लिपिले पनि गुरुङको भाषा उच्चारणलाई टिप्न सक्छ भने त्यो पनि राम्रै हो, एउटा मान्छेको खुबी हो। त्यसमा पनि केही राम्रै कुरा भएर हो, यति ठुल्ठुलो संस्थाहरूले पनि मान्यता दिएको छ। त्यसले गर्दाखेरि यो तथ्य कुरा चाहिँ हामीले बुझ्नुपर्छ। नयाँ कुरा आएको छ, राम्रो कुरा आएको छ, यो हाम्रो होइन भन्न मिल्दैन। राम्रो कुरा हामी सबै समुदायलाई नै फाइदा हुन सक्ने खालको कुराहरू आएको छ भने, त्यस्तो विषयहरू उठेको छ भने त्यसलाई अनुसरण गर्नु त फेरि बुद्धिमानी नै हुन्छ। किनभने हामी समय अनुसार, परिस्थिति अनुसार, परिवेश अनुसार हामी कदम चाल्न जानु पर्यो नि। हामीले चाहिँ हिजो त मोबाइलको जमाना नै थिएन, हिजो हाम्रो बाबुबाजेले चलाएकै थिएन, आज हामी किन चलाउनु पर्यो भने त हामी मूर्ख हुन्छ नि, फेरि हामी एक्लो हुन्छ। त्यस कारणले हाम्रो जुजु पुर्खेले जे संस्कार गरी आउनुभएको थियो हामीले त्यही गर्नुपर्छ। त्यो भन्दा 1 इन्च पनि तलमाथि हुनु हुँदैन भन्ने
अट्टर चाहिँ कट्टर मान्छेहरू पनि हुन्छ। फेरि हाम्रो दाजुभाइभित्र कोही कोही त त्यस्तो पनि हुन्छ। अनि मान्छे बितेपछि गुरुङ झगडा हुन्छ सधैँ चाहिँ। फेरि हाम्रो बाबुबाजेले हिजो यति पुस्तादेखि यस्तो गर्दै आएको, आज तैँले यस्तो कुरा गर्ने भनेर फाल्टो बनाइदिन्छ नि त फेरि। यस कारणले गर्दा अप्ठ्यारो पर्छ। त्यसकारण हिजो बाबुबाजेले गरेको कुरा सबै सर्व बाबुबाजेले गरेको, पुर्खाले गरेको कुरालाई सम्मान गर्नुपर्छ, त्यो राम्रो हो। त्यति बेला गाडी मोटर चढेर जाने जमाना पनि थिएन, उस्तै परे जुत्ता चप्पल पनि थिएन, जुत्ता चप्पलै नलागिकन घाँस दाउरा गर्ने जमाना पनि थियो। अब त्यो बाबुबाजेले जे संस्कार गरि आएको थियो त्यही संस्कार भन्दा 1 इन्च पनि तलमाथि गर्नै हुँदैन भन्ने मान्छे चाहिँ किन जुत्ता लगाएर हिँड्नु पर्यो, किन गाडी चढेर हिँड्नु पर्यो, किन पैन्ट सर्ट लाउनु पर्यो? त्यस कारणले गर्दाखेरि समय अनुसार हामी परिवर्तन हुनुपर्छ, समय अनुसार हामी परिमार्जन हुनुपर्छ, परिवर्तन हुनुपर्छ भनेर बाबुबाजेलाई हेला गर्ने कुरा त होइन नि। फेरि त्यसलाई त्यसरी बुझ्नु हुँदैन। हामी समय अनुसार परिवर्तन र परिमार्जन हुने सन्दर्भमा तनहुँ खहरेमा हामीले यो गुम्बा बनायो। गुम्बा बनाउनु पर्छ र बुद्ध शिक्षाको अनुसरण गर्यो भने हाम्रो समाजमा शिक्षाको, ज्ञानको, सुसंस्कारको विकास हुन्छ। रूढिवादी परम्पराहरू, कुसंस्कारहरू, विकृति विसङ्गतिहरू न्यूनीकरण हुँदै जान्छ भन्ने कुरा त पहिले त अब त्यो थाहा थिएन। त्यस कारणले हामीले बुझ्दै बिस्तारै बिस्तारै राम्रो गुरुहरूको कुराहरू सुन्दै यो समय अनुसार, समयको माग, परिवेश र परिस्थिति अनुसार कदम चाल्ने सन्दर्भमा यो गुम्बा स्थापना गरेको हो। यसरी बुझ्नु पर्यो। यो गुम्बा स्थापना गर्नु के हाम्रो आजीमा हाम्रो पुर्खाहरूले हामीले अपमान गरेको हो त होइन। हाम्रो पुर्खाहरूको झन् शान बढ्छ यसले। हामीले जति पनि हामीलाई जन्म दिनुभयो, कर्म दिनुभयो, कयौं पुस्तकको पितृहरू, उहाँहरू पनि खुसी हुनुपर्ने हो खास गरी। अनि उहाँहरूको लागि आज हामीले चाहिँ पुण्य राम्रो कर्म गरेको हुन्छ। पितृको लागि बत्ती चढाएर, धूप चढाएर प्रार्थना गर्दैमा पितृको ऋणको भार त तिर्दैन। जसले बाबा आमाले देखाएको चाहिँ राम्रो संस्कारमा हिँड्यो, जसले राम्रो चाहिँ भगवानले देखाएको बाटो अनुसारको कर्म गरेको, भगवान खुसी हुन्छ, पितृ खुसी हुन्छ। त्यस कारणले पूजा गर्नु भनेको के हो भने आफू सदाचारी बन्नु, आफू नैतिकवान बन्नु, आफू अनुशासित बन्नु, बनाउने एउटा प्रक्रिया हो नि त्यो त। त्यो आफू अनुशासित नबन्ने, आफू चाहिँ नैतिकवान नबन्ने, आफ्नो जीवन शैलीलाई चाहिँ नसुधार्ने, अनि जीवन शैलीलाई नसुधारिकन धेरै पूजाहरू भगवान मात्रै भनेर पनि खासै त्यसले प्रभाव पर्दैन, फाइदा त छैन। यस कारणले गर्दाखेरि हामी हाम्रो जीवन शैलीलाई परिवर्तन परिमार्जन गर्ने सन्दर्भमा बुद्धले दिनुभएको शिक्षा, शील समाधि शिक्षाको प्रज्ञालाई अनुसरण गरेर हामी आफू पनि जीवनलाई सार्थक बनाउने र हाम्रो कारणले गर्दा हाम्रो परिवार, आफ्नो कारणले गर्दा परिवार समाजलाई नै बुद्ध शिक्षाको माध्यमबाट सुसंस्कार सिकाउने, नैतिकवान बनाउने, अनि यसको प्रभावले गर्दाखेरि सिंह मानव समाज भने शान्तिको विकास भएर जाने त्यो सम्भावना अत्यन्त बलियो आधार रहेको हुँदा बुद्धले दिनुभएको शिक्षाको आधारमा हामीले गुम्बा स्थापना गरेर हामीले जन्म मृत्यु संस्कारहरू पनि बुद्धले दिनुभएको शिक्षाको आधारमा त्यसमा केही आफ्नो मौलिक रीतिथितिलाई पनि जोडेर अगाडि बढ्नुपर्छ। हामी आफ्नो मौलिक रीतिथितिलाई पनि समय अनुकूलता संस्कार र धर्मग्रान्तको विधि अनुकूलता जोड्न मिल्ने संस्कारलाई पनि जोडेर लैजानु पर्छ। हाम्रो जुजु बाजेले गरेको सबै संस्कार गलत हो भन्नु हुँदैन। कति संस्कार त भविष्यमा जति विज्ञानको विकास भए पनि ती कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण भए त्यस्तो कयौं संस्कारहरू पनि छ। ती संस्कारहरूलाई हामीले सधैँ जीवित राख्ने प्रयास गर्नुपर्दछ। त्यसकारण हाम्रो वेशभूषाकै कुरा गरौँ, हामी गुरुङहरूले बोल्ने भाषाकै कुरा गरौँ, हाम्रो रहन सहनकै कुरा गरौँ, ती कुराले त हामीलाई पहिचान दिइरहेको छैन। अघि भर्खरै हामी बाहिर खाना खाने बेलामा हामीले चरसको थालमा खाना खायो के अरे, त्यो पनि गुरुङहरूको पहिचान दिन्छ। त्यो एउटा थाल बडोले समेत पनि यो गुरुङ रहेछ भनेर झल्काउँछ। त्यस्तो थुप्रै चिजहरू छ नि। त्यस कारणले जोगाउनु पर्ने कुराहरूलाई जोगाउने हो। जुन कुराहरू समय सान्दर्भिक छैन, परिस्थिति सान्दर्भिक अनुकूल त छैन र परिवेश अनुकूल त छैन भने ती कुराहरूलाई बेलामै चाहिँ हामीले बुद्धि पुर्याएर त्यसलाई परिमार्जन गर्ने, परिवर्तन गरेर अगाडि बढ्यो भने हामी सबैको चाहिँ हित त्यसमा छ, विकास त्यसमा छ। हाम्रो भावी सन्ततिहरूलाई हामीले हाम्रो धर्म सिकाउनु पर्छ, हाम्रो संस्कार सिकाउनु पर्छ भनिरहेको छौँ। त्यो धर्म सिकाउने, संस्कार सिकाउने केन्द्र भनेको गुम्बै हो खास गरेर चाहिँ।
गुम्बाबाटै सिक्नु हामीले। आज गुम्बा स्थापना गर्ने कारणले गर्दाखेरि यसको प्रभावले गर्दाखेरि हाम्रो लोपेन गुरु रणबहादुरले पढ्ने बेलामा कति आमाहरूले पढ्नु भएको छ नि, यो संस्कारको प्रभाव गुम्बाको प्रभावबाट हो नि, बुद्ध धर्मको प्रभावबाट आज यो विकास भएको छ, यो परिवर्तन भएको छ। यति ठुलो चाहिँ उपलब्धि चाहिँ भएको छ, यो ठुलै उपलब्धि हो नि। पहिला त माला जप्ने आमाहरू गाउँ गाउँमा कोहीले माला जपेको देख्यो भने यो फलानाले त बक्सी सिकेको चाहिँ क्या हो, के मन्त्र सिकेछ भन्ने समुदायको मान्छे हो नि हामी त। अहिले मलम पाठ खर पढ्दाखेरि त कति विकास भयो त, कहाँबाट कहाँ खुड्को मार्यो त हामीले त, धेरै फड्को मार्यो नि, अझै पनि धेरै फड्को मार्नु बाँकी छ। तर त्यसको लागि हतार गर्नु हुँदैन। गुम्बा अहिले यो अवस्थासम्म बनाउनु भएको छ, तपाईँहरूले निकै दुःख गर्नुभएको छ। अब सरकारले पनि गुम्बालाई पनि एकल धर्म मात्रै नभई सबै धर्मले बनाउन खोजिरहेको संरचनाहरू पनि राष्ट्रकै संरचना भएको हुँदा तपाईँहरूले पहल गर्नुपर्छ। साथसाथै अहिले हाम्रो लामो बुद्धिमान घले 3 वर्षको गुफा साधना गरेर आउनु भएको छ। उहाँ चाहिँ हाम्रै लामा, तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ साथ दियो भने उहाँले पनि आफूले जीवनमा अब 60 वर्ष पुगिसक्नु हो बिचरा। अब रहेको जीवन चाहिँ बुद्ध धर्ममा लागेर धर्मको सेवा गर्ने, धर्म अनुयायीहरूलाई चाहिँ आफूले जानेको कुराहरू सिकाएर धर्मको सेवा गर्ने भनेर चाहिँ धर्ममा समर्पित भएको हुँदाखेरि हामीले चाहिँ उहाँलाई चाहिँ साथ दिने, उहाँलाई माया गर्ने, उहाँलाई सम्मान गर्ने, त्यो हामी सबै बुद्ध मार्गीहरूको कर्तव्य हो। त्यस कारणले गर्दाखेरि अहिले कति ठाउँमा गुम्बा त बनाएको छ, गुम्बा बनाउनु पर्छ भनेर फेरि गुम्बा रेखदेख गरिदिने लामा गुरुहरू पाउनु पनि गाह्रो छ। त्यसकारण उहाँ लामाले चाहिँ अब एकदम 3 वर्षको गुफा साधना गर्नु भनेको निकै ठुलो त्याग तपस्याको कुरा हो। एउटा परिवार भएको लामा फेरि त्यो पनि बिचरा कति धेरै ठुलो त्याग तपस्या गरेर उहाँले चाहिँ दुःख गरेर गुफा गरेर आउनु भएको छ। अनि बेला बखतमा हाम्रो लोपेन रणबहादुर गुरु आउनुहुन्छ, तपाईँहरूलाई सिकाउनुहुन्छ, मलम पाठ पनि तालिम दिनुभएको छ। त्यस कारणले गर्दाखेरि त तपाईँहरूको यो प्रगति, यो उपलब्धि चाहिँ निकै चाहिँ राम्रो प्रशंसनीय छ। उहाँ गुरुको पनि धेरै ठाउँमा जिम्मेवार पर्दै गएको छ। जहाँ जहाँ उहाँ गएर मलम पाठहरू सिकाउनु भएको छ, त्यहाँको आमाहरूले मलमहरू पढ्ने गाउने भएको छ। यो एक ठाउँमा मात्रै होइन, धेरै ठाउँमा हुँदै गएको छ, धेरै ठाउँमा चाहिँ सङ्ख्या बढ्दै गएको छ। गत साल हामी पूर्व पश्चिम अभियान यात्रामा हामी यो गुम्बामा आयौँ, हामी थुप्रै लामो गुरुहरू आएको थियो, सबैजनालाई मिठो खाना खुवाएर पठाउनु भयो नि तपाईँहरूले, हामीले बिर्सेको छैन होइन। त्यति बेला चाहिँ कति हाम्रो आमाले मलम पाठहरू गाएको देख्यो। यहाँ यस्तो ठाउँमा पहिलो कुरा त यो बाटो हिँड्दाखेरि यो यहाँनिर चाहिँ बुद्धिस्ट छ, यहाँ लामो गुम्बा छ भन्ने कुरा कसैले पनि सोच्दैन रहेछ पहिले यस्तो ठाउँमा होइन। अहिले बुझ्दै जाँदाखेरि 130-35 घर त गुरुङ मात्रै छ भन्नु सुन्दाखेरि त हामी त जिल्लै पर्दो रहेछ, यति धेरै मान्छे रहेछ यहाँ चाहिँ। अब यहाँ त हाम्रो त फेरि साइनो केलाउँदै गयो भने सबै आफ्नै मान्छे मात्रै पर्छ गुरुङको त, त्यसले गर्दाखेरि सबै हामी आफ्नै मान्छे मात्रै हो। अनि उहाँ गुरुले चाहिँ धेरै ठाउँहरूमा पहिलो भोटे ओडारमा पनि उहाँले नै मलम पाठ पढ्ने सिकाएर सुरु गर्नु भएर त्यस्तो छ। बिचमा उहाँ काठमाडौँमा काम धेरै भएर उहाँ अलिकति ग्याप भयो भने आमाहरू फेरि बिस्तारै बेर सङ्ख्या घट्दै घट्दै सचाइतिर जाँदै गर्छ फेरि। त्यही भएर उहाँ चाहिँ आउँदै गर्नुपर्छ है, उहाँ पनि आउँदै गर्नुपर्छ। गुरु चाहिँ आउने अलिक कम भयो, 6-7 महिना ग्याप भयो भने यहाँ फेरि हाम्रो आमा दिदी बहिनीहरूको मन साह्रै कमल हो। एउटाले केही मिठो केही नयाँ नौलो कुरा गरिदियो भने त्यतैतिर चाहिँ बम्किजाने कि फेरि बहकिजाने, त्यो समस्या चाहिँ जताततै छ। त्यस कारण हामीले मै अघि पनि भने नि सबै धर्मलाई सम्मान गर्ने, नमस्कार हजुर भन्ने छोडिदिने होइन। अब उसकै पछि लागेर त साध्यै छैन। एकजना मान्छेले बुद्ध धर्म पनि मान्ने, हिन्दू धर्म पनि माने, सबै मान्ने त सम्भवै छैन नि त्यो त। त्यस कारण सबैलाई सम्मान गर, विरोध कसैको पनि नगर, सके चाहिँ प्रशंसा गर, नसके विरोध चाहिँ पटक्कै नगर। विरोध गर्ने मान्छे भनेको आफूले बन्चोरा हान्नु। हाम्रो दाजुभाइहरू एक थै होइन, लामा त देख्नै नहुने कोही त साह्रै नै भोटे भने हामीले त हामी गुरु भोटे भन्छ। भोटेहरू त हाम्रो बाबुबाजेहरू हो, हाम्रो पुर्खा हो, हाम्रो माता पिताहरू, खास हाम्रो सन्तान। मैले भने नि हाम्रो भाषा खोज्दै गर्ने हाम्रो आमा चाहिँ भोट भाषा हो। हाम्रो सन्तानको चाहिँ गुरुङहरूको पहिचान, गुरुङहरूको जुन हिजोको माइग्रेटको चाहिँ रुट हेर्दै गयो भने हाम्रो चाहिँ एउटै हो खास गरी। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ भोट भाषामा छुए पढेको छ, टिबेटियन भाषामा पढेको छैन।
होइन। टिबेटन भाषा भनेको भोट समुदायको, हामी गुरुङ समुदाय जस्तो एउटा समुदायले बोल्ने एउटा बोलीचाली भाषा हो नि। यो भोट भाषा भोइके भन्छ, एउटा भोइके भनेको भोट भाषा हो। त्यो भोट भाषामा गुरुङहरूले भोइके भन्छ, भोट भाषामा भोइके भन्छ। भोइके चाहिँ पढेको छ छे, त्यही भोट भाषामा बाट विकासित भएको चौकीमा पशु घेब्रीले पढेको छ गर्दाखेरि यो चाहिँ हाम्रो हो खास गरी। यसरी हामीले बुझ्नु सक्नुपर्छ, बुझाउनु सक्नुपर्छ। अनि बेला बेलामा गुरु आउनुहुन्छ, त्यो बेला तपाईँहरू सक्रिय भएर लाग्नुहोस्। किनभने अहिले जति पनि तपाईँहरू यहाँ आमाहरू हुनुहुन्छ, तपाईँहरूले जति सिक्नु भएन, यो तपाईँहरू पहिलो ब्याचको मान्छे हो, तपाईँहरू पहिलो ब्याचको मान्छे हो। अब तपाईँहरूले जन्माउनु भएको छोराछोरीहरू, नाति नातिनीहरू छ नि, उहाँहरूले तपाईँले सिक्नु भएको यो संस्कारले धान्नु पर्यो। फेरि धान्दै बल्ल यसरी पुस्ता तपाईँहरूले त इतिहास रच्नु भएको छ नि। तपाईँहरूको पालामा गुम्बा बन्यो, तपाईँहरूको पालामा मलम पाठ पढ्न सिक्यो, तपाईँहरूको पालामा बुद्ध धर्मको जग बसाल्यो, तपाईँहरूले कति ठुलो चाहिँ ऐतिहासिक काम गर्नुभयो। सुनको पार्नामा सुनको अक्षरले लेखेर राख्नुपर्ने कुरा हो यो त यो कुरा अहिले चाहिँ बुझ्दैन, अहिले नै महसुस अनुभूति हुँदैन। 2-3 पुस्ता हामी मरेर चाहिँ कतैौँ कहाँ पुगिसकेपछि पछिको अहिले सम्झिन्छ कि बल्ल हो हाम्रो फलाना नाम गरेको मान्छेहरूले चाहिँ गुम्बा बनाएको रहेछ, उहाँहरूको पालोमा चाहिँ संस्थापक को रहेछ, त्यति बेला गुम्बाको चाहिँ व्रतालु आमाहरू, भक्तनीय आमाहरू को रहेछ, त्यति बेला हुन्छ कुरा लेखाजोखा। त्यति बेला यति महत्त्व हुन्छ। त्यस कारणले अहिले त हामीले यति सामान्य जस्तो पनि लाग्न सक्छ, तर यो सामान्य कुरा होइन वास्तवमा। यस कारणले गर्दा मैं अघि पनि भने धर्ममा श्रद्धा भक्तिको भावना जागेर आउनु भनेको आफ्नो पूर्व जन्मको कर्मको फल पनि हो। र म सत्यसँग भेट भएको छु र बुद्धले देखाउनु भएको पवित्र मार्गसँग मैले भेट हुनु, दर्शन गरेर मैले केही भए पनि आफ्नो जीवनमा अनुसरण गर्ने सौभाग्य पाउनु भनेको त असाध्यै भाग्यमानी हो म भनेर आफूलाई महसुस गर्ने हो हामीले चाहिँ। र आफ्नो मति क्षमताले दिमागले भ्याएसम्मको कुराहरू सिक्ने हो। दिमागले भ्याए पनि कतिको त बिचारा घरमा धेरै जिम्मेवार ठुलो हुन्छ, छोराछोरी नानीहरू धेरै भएको हुन्छ, अब गाई भैँसीहरू धेरै पालेको छ भने घर ठक्कै छोडेर आउनु पनि गाह्रो छ भनेको समयमा, खेतीपातीहरू छ। त्यसकारण आफ्नो घरको जिम्मेवार परिस्थिति सबै कुरालाई सन्तुलन मिलाएर धर्म गर्ने हो हामीले चाहिँ। धर्म गर्ने भनेको घर परिवार, श्रीमान श्रीमती गुम्बामा धर्म गर्ने भनेको आफ्नो श्रीमानलाई चट्टै छोड्दै भनेको त होइन नि त। आफ्नो छोराछोरीलाई छोडेर बिचली बनाउनु त भएन। त्यस कारणले आफ्नो घरको जिम्मेवारलाई पनि यथावत राखेर धर्मको शिक्षालाई अनुसरण गर्ने उपायहरू धेरै छ। बुद्ध धर्म भनेको उपायको खानी हो फेरि यस्तो छ फेरि होइन। अब एकदमै घर परिवार धेरै भएर घरबाट एकछिन पनि फुर्सद नपाउने मान्छेले के धर्म गर्ने नहुने त, धर्म गर्नै नसकिने हो त? सकिन्छ। त्यस्तो व्यक्तिको पनि धर्म गर्ने उपाय छ फेरि। आफ्नै घर परिवारमै रहेर पनि बोधि चित्तको भावना प्रकट गर्ने तरिका, काम गर्दै गर्दा पनि मनमा मुखमा मनी पेममा बजिर गुरु पेममा सिद्धि हो, त्यस्तो मन्त्रहरू उच्चारण गर्दा पनि उसको घरको परिपाटी परिस्थितिले गर्दाखेरि उसले थोरै मात्रै समय निकालेर धर्म गर्दा पनि त्यसको लागि पुण्य धेरै ठुलो हुन्छ फेरि। अब हामी त्यति धेरै घरको जिम्मेवार नभएको व्यक्तिहरूले चाहिँ अलि समय धेरै निकाल्ने कोसिस गर्नुपर्छ। अनि धर्मको कोसिस अब अहिले चाहिँ सजिलो छ। अहिले युट्युबमा धेरै गुरुहरूको प्रवचन सुन्न सकिन्छ। तपाईँहरूले अहिले त प्रवचन सुनाउनको लागि गुरुहरू नै साक्षात रूपमा भेटेर कार्यक्रम नै राख्नुपर्ने आवश्यकता पनि छैन आजभोलि त। तपाईँहरूले युट्युबमा चाहिँ सर्च गरेर हेऱ्यो भने धेरै गुरुहरूको प्रवचन पनि सुन्न सक्छ। अनि सामाजिक सञ्जाल मार्फतबाट पनि धेरै बुद्ध धर्मको ज्ञानको कुराहरू सिक्न सक्ने। अनि यसरी सामाजिक सञ्जालहरूकै माध्यमबाट अहिले हाम्रो अब गुरु काठमाडौँ बस्नु भयो पनि गुरुहरूसँग जोडेर पनि कहिले कहिले चाहिँ औँसी पुर्णे दशमी तिथिहरूमा फेरि प्रवचन राखेर उताबाट लाइभ प्रसारण गरेर तपाईँहरूले सुन्ने। अहिले मैले बोलिरहेको कुराहरू यहाँ लाइभ प्रसारण भइरहेको छ। कति धेरै भक्तहरूले हेरिराख्नु सुनिराख्नु भएको छ नि। अब यसरी नै हामीले चाहिँ थुप्रै उपायहरू सजिलो अहिलेको समयमा पहिलेको जस्तो टाढा टाढा गएर चाहिँ गुरु थाप्न पनि त्यति नपर्ने र टाढा टाढाबाट गुरुहरूलाई चाहिँ धेरै निम्तो गरेर ल्याइराख्नु परेन। अहिले हामी सिक्ने दौरानमा छौँ। त्यस कारणले हामीले चाहिँ चासो राख्नु पर्यो, आफ्नो मनबाट नै इच्छा हुनु पर्यो। इच्छा भयो भने चाहिँ त्यहाँ चाहिँ समाधान हुन्छ। इच्छै भएन भने त समाधान निस्किँदैन, उपाय निस्किँदैन। जहाँ इच्छा त्यहाँ उपाय।
जसरी पनि उपाय निस्किन्छ। यस तपाईँ हामी सबैको इच्छा हुनु पर्यो, चासो राख्नु पर्यो, यसपछि समाधान आफै निस्किन्छ। र यस आज कुमखेन लोङचन रब्जाम सर्वज्ञ लोङचन रब्जाम गुरुले लगभग 670 वर्ष लगभग अगाडितिर हो, 7 वर्ष अलि पुगेको छैन उहाँ परिनिर्वाण हुनुभएको। तिब्बत भोटको इतिहासमा बुद्ध धर्म वज्रगुरु पद्मसम्भवले लाई दोस्रो बुद्ध भनेर पनि हामी चिनिन्छ। त्यसपछि यो तन्त्र र वज्रयानी महायानी दर्शनको कुराहरूलाई जनमानसमा विस्तार गरेर यसको पूर्ण दर्शन साधना एकै जन्ममा बुद्ध ज्ञान प्राप्त गर्न सक्नेको दर्शन परिपूर्ण रूपमा चाहिँ प्रतिपादन गर्नुभएको गुरु हो सर्वज्ञ लोङचन रब्जाम भन्ने गुरु। कुनै चानचुने गुरु होइन रहेछ। यस्तो महान शक्ति प्राप्त सर्वज्ञ लोङचन रब्जाम गुरु चाहिँ आजको दिनमा चाहिँ मनुष्य जीवनबाट निर्वाणमा जानुभएको दिन हो। निर्वाणमा जाने भनेको के हो भन्दाखेरि जन्म र मृत्युको चक्रबाट चाहिँ उहाँ चाहिँ मुक्त हुनुभएको दिन। यस्तो पुण्य दिनमा जस्तै भगवान बुद्ध परिनिर्वाण हुनुभएको दिन, जन्म हुनुभएको दिन, ज्ञान प्राप्त हुनुभएको दिनहरूमा हामीले बुद्ध जयन्ती मनाउँछौँ नि त। हामी सबैले एक दिन होइन, त्यस्तै यस्तो महान ज्ञान प्राप्ति गुरुहरू निर्वाण हुनुभएको दिनमा आज हामीले गुम्बामा बत्ती बाल्नुभयो, प्रसादहरू चढाउने पूजाहरू गर्यौँ, तपाईँहरू आएर दर्शन गर्ने ढोगहरू गर्यो, मोलमहरू गर्यो भने यो पुण्य दिनहरूमा गरेको मोलम पुण्य सञ्चय अरू समयको भन्दा पनि विशेष प्रकारको प्रभावकारी हुन्छ। यस्तो प्रभावकारी पुण्य सञ्चय गर्नको लागि आज विशेष तिथि पनि अनुकूल परेको कारणले पनि यो तिथि पनि तपाईँहरूले स्मरण गराउँदै निकै कुराहरू धेरै नै मैले बोले। तपाईँहरूले प्रवचन सुन्नको लागि धेरै गुरुहरूको प्रवचन युट्युबबाट सुन्ने प्रयास गर्नुहोला भन्ने सुझाव दिन चाहन्छु। र तपाईँहरूको यो मलम पाठ पढ्ने, यो मन्त्रहरू वाचन गर्ने, लयबद्ध भएर यो चाहिँ धेरै प्रगति भएको छ, अत्यन्तै प्रशंसनीय छ। अझै पनि प्रगति भएर जाओस्, वृद्धि भएर जाओस्। अहिले तपाईँहरू कति घरबाट आउनु भएको छ होइन, जो हामीले जहाँ पनि के हुन्छ भने धर्म गर्ने गुम्बामा जाने भनेपछि हरेक ठाउँमा त्यहाँको चाहिँ घर धुरीको हिसाब गऱ्यो भने थोरै घरको मान्छेहरू मात्रै गुम्बामा आउने छ। त्यो चाहिँ के हो भने आफ्नो कर्म हेतु फलको कारण पनि मैले अघि पनि भने। त्यस कारण बिस्तारै हामीले अरू हाम्रो दाजुभाइहरू, हाम्रो चाहिँ अरू इष्टमित्रहरू र अरू चाहिँ गुरुमै हुनुपर्छ भन्ने छैन, अरू अन्य समुदायको दाजुभाइहरूलाई पनि हामीले गरेको कार्यक्रममा हाम्रो गुम्बामा सहभागिता जनाउन सक्यौँ भने उहाँहरू पनि पुण्यको भागीदार बन्छ नि। उहाँहरूलाई गुम्बामा ल्याएर चाहिँ दर्शन गराउन सक्यौँ भने हामीले पनि पुण्य सञ्चय गर्ने अवसर प्राप्त भयो। यसरी हेर्नुपर्छ। हामी त एक पटक प्राप्त भएको मानव जीवनमा त हामीले लुट्ने हो। के लुट्ने भन्दा पुण्य लुट्ने हो। फेरि नहुने कुरा लुट्ने होइन, फेरि पाप लाग्छ। पुण्य लुट्ने हो। हामी चाहिँ पुण्य लुट्नेमा चाहिँ हामी चाहिँ कम्मर कस्नुपर्छ। पुण्य लुट्नेको उपायहरू धेरै छ। अरूको कामलाई मद्दत गरेर, सेवा गरेर होइन, यस्तै अरूलाई अघि सारेर बरु अब पछाडि बसेर पुण्य लुट्ने तरिका धेरै छ। त्यसरी चाहिँ हामीले आजको दिनमा पनि पुण्य सञ्चय गर्न पाएका छौँ। भविष्यमा यो गुम्बामा म 3 पटक, यसपटक पनि गर्दा 3 पटक आइपुग्यो। फेरि पनि पटक आउने संजोगमा चाहिँ यता आउने बेलामा पस्नेछु, तपाईँहरूसँग भेटघाट गर्नेछु भन्दै तपाईँहरूको गुम्बा निर्वाणाधीन अवस्थामा छ। आज यतिको चाहिँ कार्यक्रमहरू गर्न सक्ने अवस्थासम्म पुर्याउनु भएकोमा तपाईँ सम्पूर्ण गुम्बा समिति, सम्पूर्ण चाहिँ शुभचिन्तक दाताहरू सबैलाई हार्दिक साधुवाद प्रकट गर्न चाहन्छु। र भविष्यमा अझै पनि उत्तर प्रगति र हाम्रो भक्तजनहरूको पनि प्रगति र वृद्धि भएर जाओस् भन्ने प्रार्थनाको साथ मेरो आजको भनाइलाई, प्रस्तुतलाई म यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। तपाईँहरूले पनि ध्यान दिएर सुनिदिनु भएकोमा सबैजनालाई हार्दिक साधुवाद, धन्यवाद। जय बुद्ध।